आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्नुहुन्छ pnpkhबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु कि समसामयिक विषयमा कुराकानी गर्नको लागि नेकपा नेता एवं पीएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। नमस्कार। तपाईँका पार्टीका दुई अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 9 अर्ब रुपियाँ भ्रष्टाचार गरेर बाढी चोरी खानुभयो भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आरोप लगाउनुभयो। अब यो गाड खोराखोर भुडी फराफरको अवस्था डाक्टर बाबुराम भट्टराई जस्तो व्यक्तित्वले कहिलेसम्म गर्ने? के काले काले मिलेर भाले खाएको महोत्सवको सम्झना उहाँले गरेको? म उहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, देशको पूर्व प्रधानमन्त्रीको स्ट्याटस बनाएको अहिले किन चाउरिस मरिच आफ्नै रागले टाइपले खुम्चिँदै टाक्सिँदै गएको डाक्टर बाबुराम भट्टराईले अहिले जसरी हलाहल कालकुट विष भ्रमण गर्नुभएको छ, 9 अर्बको जुन ढङ्गको एउटा प्रचारबाजी गोयबल शैलीको एउटा प्रोपोगन्डा मचाउनु भएको छ, उहाँले मास्तिर फर्केर थुकिरहनु भएको छ, छिटा आफ्नै मुखमा पर्छ। उहाँलाई यो पनि सम्झना हुनुपर्छ कि उहाँ आफै भ्रष्टाचारीको गोठ पालेर बस्नुभएको छ। म सप्रमाण भन्न चाहन्छु, विश्वस्तरीय म्यागजिनले एसियाकै भ्रष्ट महिला भनेर चित्रित गरेको महिला अरू कोही नभएर उहाँको धर्मपत्नी हिस्सेलाई यमी हुनुहुन्थ्यो भन्ने कुरा उहाँलाई सम्झाइरहनु पर्दैन। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु स्पष्ट रूपमा, हिस्सेलाई यमीको बारेमा केशव स्थापितले इन्टरभ्यू दिएका छन्, मलाई घुस रुपी गणेउला मागियो भनेर। त्यति मात्रै होइन, डाक्टर बाबुराम भट्टराई तपाईँ पानीमाथिको ओभानो बन्न सक्नुहुन्न। तपाईँ एक हिसाबले भन्नुपर्दा सुँगुरको खोरमा पसिसकेपछि तपाईँ स्वस्थ छु, एकदम सुगन्धित छु भनेर पर्फ्युम छरेर बाहिर आए पनि मान्छेले विश्वास गर्दैनन्, किनकि तपाईँ सरकार प्रमुख हुँदा, तपाईँ प्राइम मिनिस्टर हुँदाखेरि त्यतिखेर नेपाल ट्रस्टको माता तीर्थमा रहेको 176 रोपनी जग्गा व्यक्तिको नाउँमा दर्ता गरिएको छ, बानियाहरू लगायतका व्यक्तिको नाममा दर्ता गरिएको छ, जसको अहिलेको बजार मूल्य आज 77 सालमा करिब 5 अर्ब पर्छ भन्ने कुरा स्पष्ट देखिएको छ। त्यस कारणले गर्दाखेरि त्यस्ता घपलाबाजीको कुरा हामीलाई पनि थाहा छ। तपाईँले फेरि नेपालमा बाबुराम भट्टराईको विषयमा म के बोलौँ, बडो अचम्मको कुरा छ। उहाँको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि उहाँको वर्णन गर्न सक्दैनन्। यो मैले किन यस बारेमा पनि भनिरहेको छु भने डाक्टर बाबुराम भट्टराईको जीवनका 3 चरणहरूलाई तपाईँले इन्द्रनीमय तरिकाले हेर्नुपर्छ। त्यो पहिलो चरण असाधारण पढाइ भएको, एकदमै राम्रो स्मरण शक्ति भएको, बोर्ड फर्स्ट नेभर सेकेन्ड डाक्टर बाबुराम भट्टराई हो। म पनि एउटा पीएचडी स्कलर हुँ, मलाई थाहा छ पीएचडी गर्दाका आफ्ना अनुभवहरू उहाँले सेयर पनि गर्नुभएको छ। त्यो बेलाको निर्दोष डाक्टर बाबुराम भट्टराई। दोस्रो चरणको बाबुराम भट्टराई भनेको ऋषिकेश साहालले ब्रेन वास गरेको अनि डोरबहादुर विष्टको जातिवादी विभ्रममा परेको डाक्टर बाबुराम भट्टराई, जो कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्नुहुन्छ, जनयुद्धमा लाग्नुहुन्छ। जनयुद्धमा लाग्दाखेरि उहाँको इमेज भनेको चे गोयबाबाको जस्तो थियो, झुस्सदारी पालेको, साजन सर्ट लगाएको, चप्पल घिसारेर हिँडेको, फ्याङ्लो झोला लगाएको, बोकेको। त्यो डाक्टर बाबुराम भट्टराई भेट्दाखेरि मान्छेहरू रिचार्ज हुन्थे। उहाँको यति ठुलो स्टारडम क्रेज थियो कि आज सेलिब्रिटी स्टारडम भएको कुनै पनि नेताले, कुनै पनि अभिनेताले उहाँको त्यो उचाइ छुन सक्दैन थियो। मलाई आज पनि सम्झना छ, म आफै उद्घोषक भएको थिएँ 2051-52 सालमा। त्यत्रो मास ओरिएको थियो डाक्टर बाबुराम भट्टराईलाई हेर्नको निम्ति। उहाँसँग हात मिलाउँदा मान्छेहरू 1 महिना हात धुँदैन थिए। जनयुद्धको महानायक भन्थे, सम्मान गर्थे। अध्यक्ष कमरेड प्रचण्ड त्यतिखेर महामन्त्री हुनुहुन्थ्यो, उहाँको नाम गुमनाम थियो। तर डाक्टर बाबुराम भट्टराई 7औं आसमानमा सितारा जस्तो चम्किनु भएको थियो। त्यही डाक्टर बाबुराम भट्टराई हेर्दा हेर्दै 72 को भूकम्पले धर्रा ढाले जस्तो उहाँको व्यक्तित्व ढल्यो। राष्ट्रियताको अडान कमजोर भयो, विपा सम्झौता गर्नुभयो अनि नेपालको चाबी भारतको हातमा छ भनेर उहाँले वक्तव्यबाजी गर्नुभयो। त्यसपछि आज आएर उहाँले चीनले होल्ड गरेको पवित्र हाइड्रो पावरमा चीनलाई बदनाम गर्ने गरी उहाँले पानीमाथिको ओभानो भएर बिना प्रमाण एउटा प्रधानमन्त्री भइसकेको मान्छेले यदि प्रमाण छ भने अख्तियारमा जानु पर्यो, सम्पत्ति शुद्धिकरणमा जानु पर्यो। त्यहाँ नगएर वक्तव्यबाजी गरेर, भाषणबाजी गरेर, आफ्नो व्यक्तित्व क्षय गरेर उहाँले जसरी 9 अर्बको एउटा मनोहर कहानी हाल्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु, प्रमाण छ भने आउनुहोस् डाक्टर बाबुराम भट्टराई, अख्तियार जानुहोस्। उनले भनेका छन् उच्च स्तरीय छानबिन समिति गठन गर्यो भने म 100% सपोर्ट गर्न सक्छु भने। गरियो होइन उहाँले ल गरिएन भने पनि उहाँ जानु पर्यो। अब यति कुरा भनिसकेपछि, कसैलाई बदनाम गरिसकेपछि त्यसको पुख्तो प्रमाण हामीलाई चाहियो।
एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, चाइनाले होल्ड गरेको प्रोजेक्टलाई बदनाम गरेर क्यान्सल गराउने यो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी खेल हो। यो रको डिजाइन हुनसक्छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराईले सन्तुलन त्यति बेला गुमाउनु भयो जतिखेर यो महान देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले अब नेपाली काङ्ग्रेसलाई पनि कन्फिडेन्ट लिएर कोखाई गरेर 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गरेको छ। त्यसपछि उहाँ दिनको भोग्न रातको निन्द्रा हुनुभएको छ। नेपाल विघटन गर्न अगाडि बढिरहेका पात्रहरूले जातीय हुडल्लो मचाउने, साम्प्रदायिक विद्वेष फैलाउने अनि मधेस एक प्रदेश बनाउनुपर्छ भनेर खेलोमेलो गर्ने तत्त्वहरूले अहिले जसरी लोकतान्त्रिक गणतन्त्रलाई कुनै न कुनै रूपमा पार गरिरहेका छन्, मलाई आश्चर्य ताजुब लाग्छ। जसरी यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी भएर खनिएका वडा सदस्य जित्न नसक्ने, जमानत गुमाउने मान्छेहरूले जुन ढङ्गले लोकतान्त्रिक नेताहरूलाई बदनाम गर्ने कोसिस गरिरहेका छन्, त्यसैमा बोली मिलाएर डाक्टर बाबुराम भट्टराईको वक्तव्यबाजी आउनुलाई जङ्गलमा चितुवा कराउनु र खोरमा सिङ्गारी बाख्रो हराउनुको एउटा तादात्म्यताको रूपमा बुझ्दा पनि फरक पर्दैन। तर उनले भनेका छन् हिसीलाई हामी आफै नक्सा कोरेर खान सक्ने मान्छे, इन्जिनियर मान्छे, उस सुविधा सम्पन्न मान्छे, उल्टै उसलाई भ्रष्टाचारीको आरोप लगाउँदै हिँडेका छन् यिनीहरू। क्रिस्टल क्लियर पिक्चर छ, तस्बिर आफै बोल्छ। हिसीलाई एमजीको विषयमा कसरी पनि डाउट पाल्दैन, भ्रम पाल्दैन। हो, उहाँ इन्जिनियर हुनु होला, अझ उहाँले सङ्गीन आरोप पढाइको विषयमा लगाउनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, शिक्षाभन्दा महत्त्वपूर्ण कुरा ज्ञान हो। आफै म एमए इन फर्स्ट डिभिजन पिएचडी स्कलर, लगभग मैले सेमेस्टर पनि पार गरेँ, सबै भइसक्यो। मेरो राष्ट्रपतिबाट पदक उठाउन मात्रै बाँकी छ। म आफै पिएचडी हुँ। म भनिरहेको छु, औपचारिक कलेज युनिभर्सिटीको डिग्रीभन्दा कता हो कता तपाईँको इमान्दारिता र ज्ञान ठुलो कुरो हो। कसैलाई पनि लान्छित गर्न पाइँदैन, हिलो छ्याप्न पाइँदैन। डाक्टर बाबुराम भट्टराईले आफू बाहेक अरूलाई नपढेको देख्ने यो कस्तो खालको प्रवृत्ति हो। म भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराई हेर्दा हेर्दै तपाईँ लकिरको फकिर हुनुभयो, कुण्ठित हुनुभयो। तपाईँलाई नेकपाले एउटा स्थान दिएको थियो, एउटा राष्ट्रवादी अडान राखेको भए तपाईँ त्यो उचाइमा पुग्न सक्नुहुन्थ्यो जो अरू हर कोही त्यो उचाइमा पुग्न सक्दैन थियो। आज टाक्सिँदै खुम्चिँदै मधेसवादी दलको एउटा प्रमुख नेताको रूपमा तपाईँले आफूलाई उभ्याउन सक्नु भएको छैन, किनभने त्यहाँ पनि तपाईँ अर्काको घरमा डेरा बस्न गएको एउटा पाहुना जस्तो हुनुभएको छ। त्यस कारणले गर्दाखेरि आफैले बनाएको घर तपाईँले भत्काउने धृष्टता गर्नुभयो। तपाईँले कम्युनिस्ट आन्दोलनमा देशलाई धोका दिनुभएको छ, गद्दारी गर्नुभएको छ। समयमै ड्यामेज कन्ट्रोल गर्नुहोस्, अहम्म भन्नुहोस्, सच्याउनुहोस्। हो, तपाईँसँग प्रमाण छ, तपाईँले त्यो साबित गर्न सक्नुहुन्छ भने हामी पनि तपाईँलाई वास्तवमा भन्ने भने तपाईँले उठाएका तर्कहरूमा अध्ययन गर्नेछौँ। र एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराईलाई मेरो चुनौती भनौँ, निवेदन भनौँ, जे भन्नुहोस्, शेरबहादुर देउवाले पनि कति बेइमानी अभिव्यक्ति दिएको तपाईँले भनेर भनिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको आड लिएर उहाँले चुनाव लड्नुभयो, त्योभन्दा अगाडि कम्युनिस्ट पार्टीले उहाँ प्रधानमन्त्री बनायो। यस्ता बोर्डफर्स्ट कति थिए सुन्दैछु। गरिमा राणाले पनि पुण्य गौतम त मेरो ब्याजको एसएलसी हुनुहुँदो रहेछ भनेर बोर्ड फर्स्ट गरिमा राणाले गर्व गर्नुहुन्छ अरे। एसएलसी बोर्ड फर्स्ट को कति थिए, नेपाल सुन्दरी को कति थिए। म सबैलाई सम्मान गर्न चाहन्छु, तर कसैको पनि सबैको गणना हुँदैन। तपाईँ जस्तो बोर्ड फर्स्ट हरेक वर्ष हुन्छन्, तर तपाईँलाई कम्युनिस्ट पार्टीले अवसर दियो, त्यो अवसरको तपाईँले सदुपयोग गर्नुभयो कि दुरुपयोग गर्नुभयो, सडक फराकेको बनाउनु भयो, धन्यवाद। तर त्यो बाहेक तपाईँले नेपाल विरोधी जुन खेलबेलो गर्नुभएको छ, हरकत गर्नुभएको छ, इतिहासले रेकर्ड राखेको छ। र मासतिर फर्केर नथुक्नुहोस्, रक्षान चलाएर छिटा नचलाउनुहोस्। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराई, माइन्ड योर ल्याङ्ग्वेज, आफूलाई कन्ट्रोल गर्नुहोस्, भावुकतामा नबकिनुहोस्, कन्सपिरेसी थ्योरीमा नजानुहोस्, लोकतान्त्रिक गणतन्त्रमा बदनाम गर्ने चेष्टा नगर्नु। डाक्टर बाबुराम भट्टराईले म भन्न चाहन्छु, यो जुन अरबौँको खेलको कुरा तपाईँले मनोहर कहानी रच्नु भएको छ, अरबौँ तपाईँले किन भन्नुभएको छ यो पनि मलाई थाहा छ कि चाइनाले होल्ड गरेको प्रोजेक्ट क्यान्सल गराउने तपाईँको उद्देश्य छ। 374 वर्ग किलोमिटर भूगोलको नक्सा समेटिएको निशाना छाप पास भइसकेपछि तपाईँ अफरातफरी गरिरहनु भएको छ। तर बाबुराम भट्टराईले भने जस्तै 9 अर्ब रुपियाँ भ्रष्टाचार भनेका छन्। अहिलेका अख्तियारहरूको तपाईँलाई विश्वास लाग्छ जम्मा 10,000 रुपियाँ घुस खाँदै गरेको मात्रै पत्ता लगाउन सक्छ? 9 अर्ब रुपियाँ त्यो भ्रष्टाचार गरेको अख्तियारले छानबिन गर्न सक्ला? अब यसरी कुरा गर्नुहुन्छ कि मानु 9 अर्बको खचान्जी वानी हो, बैदार वानी हो, उहाँले पैसा दिएको जस्तो कुरा गरिरहनु भएको छ। झुटको खेती धेरै टिक्दैन, झुटो टिक्दैन, सत्य डग्दैन भन्ने कुरा स्पष्ट छ। म कसैको पनि ठेकदारी गर्न चाहन्न। कसैले खाएको छ भने
उसले कालो खाएको छ भने टोयलेट बस्दा पनि कालै जान्छ। त्यस कारणले गर्दाखेरि कसैको पनि ठेक्का लिन्न। तर मलाई आशा भरोसा विश्वास छ कि चीनले कहिले पनि आफ्नो परियोजनामा घुस खुवाउने काम गर्दैन, कमिसन बाँड्दैन। यो झुटो कुरा हो र डाक्टर बाबुराम भट्टराई म भन्न चाहन्छु तपाईँ लगायत कुनै पनि नेता दुधले धोएको छैन, स्पष्टिक छैनन्। तपाईँको पनि लाइफस्टाइल हामीलाई थाहा छ, कसरी जीवन बिताइरहनु भएको छ, हामीले एक एक हिसाब राखेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सिसाको घरमा बसेर अर्काको सिसाको घरमा ढुङ्गा हान्ने कोसिस नगर्नुहोस्। पुण्यजी दुःख नमान्नु होला, तर नेपालमा डक्टरी गरेका पिएचडी स्कलरहरू बहुलाए भन्छन् नि। डाक्टर सिके राउत, डाक्टर बाबुराम भट्टराईमा त्यो देखियो। कतै पुण्य गौतममा पनि त्यस्तै हुने हो कि होइन? तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, पढाइ बिग्रिएका, कुण्ठित, अनि त्यसपछि पढ्न नसकेकाहरूले अरूको रिस गरेर ईर्ष्या गरेर राम्रा पिएचडी स्कलर, राम्रा यो एक हिसाबले भन्ने हो भने रिसर्च गर्ने मान्छे, असल मान्छेको बदनाम गरिरहेका छन्। कति गर्नकोतिर डाक्टर बाबुराम भट्टराई, डाक्टर सिके राउत लागेका दुईजना मान्छेको उदाहरण दिएर तमाम खाले असल पिएचडी वाला मान्छेहरूको बदनाम तपाईँले गर्न पाउनुहुन्न। धेरै असल ध्यानी ज्ञानी शिक्षित मान्छे छन्। के तपाईँको कम पढ्ने मान्छेहरू कम भ्रष्ट छन्? झन् बढी भ्रष्ट भएको मैले देखेको छु। शिक्षालाई मापदण्ड नबनाउनुहोस्। मलाई गर्व छैन, गौरव छैन। त्यस कारणले गर्दाखेरि फेरि लक्ष्मीप्रसाद देवकोटालाई पनि बहुलायो भनेका थिए कुनै समय। विलक्षण एक्स्ट्रा अर्डिनरी जिनियस छ जहिले पनि त्यो भन्छन्। अनि तपाईँलाई थाहा छ स्टेफेन हकिङ्सदेखि आइन्स्टाइनसम्म, अनि मार्क्सदेखि लेनिनसम्म र बडे ठुला दार्शनिकहरूलाई पनि बहुला भनेका छन्। समाजमा औसत मान्छेहरू, पशु चेतनाका मान्छेहरू खान र टोयलेट बस्न, सुत्न र दाढी काट्न, इन्जोय गर्न र एक दिन मर्न जन्मिएका यस्ता मानिसहरू मात्रै सामान्य मानिस हुन् भनेर इन्टरप्रिटेसन गर्ने, औसत जीवनबाट प्रेरित गर्नेहरूले यस्ता कुरा गरेका छन्। अनि आफूसँग जे छैन, आफू भाँड त देशै, आफू राँड त देशै भाँड भने जस्तो स्थिति गर्नु हुँदैन। पढ्ने मान्छे अपवादमा गलत हुन सक्छ, नपढ्ने मान्छे पनि ठिक हुन सक्छ। डाक्टर बाबुराम भट्टराईले जसरी 9 अर्ब रुपियाँ यिनीहरूले भ्रष्टाचार गरे भनेर आरोप लगाए नि, त्यो यदि अख्तियारमा गएर फाइल बुझाएर यिनीहरूले जसले आरोप लगाएका छन् तिनीहरूलाई अख्तियारले हतकडी लगायो भने त उनी त नेपालको त प्रिय महामानव भनेर कहलिन्छ। अनि उनको परिवारमा पनि छानबिन गर्नुपर्छ, इस्राएलीको विषयमा पनि छानबिन गर्नुपर्छ, उनको पार्टीभित्र पनि छानबिन गर्नुपर्छ। र त्यो हाइपोथेटिकल क्वेसनमा नजाउँ। म यति कुरो मात्रै भन्न चाहन्छु, जुन हाइड्रो प्रोजेक्टको उनले हवाला दिएका छन् त्यसलाई चीनले होल्ड गरेको हुनाले, उनी इन्डियन लबीको मान्छे हुनाले त्यसलाई क्यान्सल गराएर नेपाललाई अँध्यारोमा डुबाउन चाहन्छन्। यो स्पष्ट छ। तिनको त्यो बाहेक अरू केही पनि त्यो हो। र यो जुन 374 वर्ग किलोमिटर भूगोलको महान नक्सा, कालापानी लिम्पियाद्वारा समेटिएको नक्सा जारी गरिसकेपछि उनी लगायतका केही कथित अभियन्ताहरू पनि दिनको भोक न रातको निन्द्रा भएर भारतीय र पश्चिमा लाइनबाट यो देशभक्त समाजवादी विरुद्ध बाप बैरी जस्तो लोकतान्त्रिक गणतन्त्र विरुद्ध खनिएको कुरा सो स्फूर्त छ। सडकको सरकारको विरोध गर्नेहरूलाई त त्यो कन्टेन्ट भएको छैन। होइन, यस्तो हो, सरकारको विरोध गर्ने पनि हेर्नका छन्। कुन ड्याङका मुला हुन्? म तपाईँलाई भन्न चाहन्छु, लोकतान्त्रिक गणतन्त्रलाई हल्लाउन नसकिसकेपछि, चुनाव जित्ने आत्मविश्वास नभएका, जनताबाट कटेका, नपढ्न सके, पढेर खरदार मुखिया हुन नसक्ने, राम्रो गायक बन्न नसकेका, फर्स्ट एड आत्महत्या गर्नु अगाडि सामाजिक सञ्जालमा आएर कुर्नेहरू, यस्ता मानिसहरू जसको भविष्य अन्धकार छ, जो जनताबाट कटेका छन्, हारेका, थाकेका, अनि एक हिसाबले भन्नुपर्दाखेरि धन्दा सेट बन्न चाहने महत्त्वकांक्षी मान्छेहरूको रोदनको, रोइलोको एउटा प्लेटफर्म बनेर सोसियल मिडिया अहिले यत्र तत्र सर्वत्र आएको छ। सरकारले सबै काम ठिकठाक गर्न सकेको छैन, धेरै ठाउँ चुकेको छ, यो विषयमा बहस गरौँला। तर सरकारको विरोध गर्छु भनेर जसरी सडकमा आउँछन् आज 21 राजनीतिक दलहरू भनेर 50-60 जना आए। यही त लाज मर्दो छ। तपाईँले यिनीहरूले आन्दोलन भन्छन्, म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, हामी अभियान लिएर कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भनेर मनसा वाचा कर्मणा स्पष्ट रूपमा आवाज बुलन्द गऱ्यौँ र हामी त्यस दिशामा केही हदसम्म सफल हुने एउटा दृष्टिगोचर पनि, दृष्टि क्षितिज पनि देखिरहेका छौँ। र तपाईँले भने जस्तै अब यो जनताले म्यान्डेट दिएर जिताएको सरकारलाई फेरि पनि नेकपाले जित्नेछ, मैले आशा भरोसा विश्वास लिएको छु।
तर त्यो विरुद्ध जाने एउटा विधि हुन्छ, ठुला ठुला कुरा गर्ने, बागबहादुरी गर्ने। तपाईँले भने जस्तो 20 तल भन्छन्, जम्मा मान्छे आएका छन् 50 जना 60 जना, त्यसलाई हजारौं भन्ने के यिनीहरूले दोस्रो जना आन्दोलन देखेका छैनन्? मान्छे हेर्दा तिलको गेडो राख्ने ठाउँ छैन। आज पनि भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, त्यसलाई भनिन्छ जनआन्दोलन, त्यसलाई भनिन्छ वास्तविक आन्दोलन। तर उनीहरूले भन्छन् तेस्रो जनआन्दोलन यो देशमा गर्छौँ र यो सत्ता फाल्छौँ, यो व्यवस्था नै फाल्छौँ, व्यवस्था नै उल्टाउँछौँ भन्छन्। नरेन्द्र मोदी र डोनाल्ड ट्रम्पले फ्याँकेको हड्डीको आधारमा, देशी विदेशी प्रतिक्रियावादी दरबारी षड्यन्त्रकारीहरूले उक्साएको भरमा त्यस्ता धन्दा सेठ, त्यस्ता जगर सेठहरूले अरबौं खरबौंको लगानीमा गरेको आन्दोलन भनेको हात्ती आए फुसाउने छ। त्यो प्रतिक्रियावादीहरू हुन्, तिनीहरू दक्षिणपन्थी हुन्, तिनीहरू गैर क्रान्तिकारी हुन्, तिनीहरू षड्यन्त्रकारी हुन्, तिनीहरू देशलाई असफल बनाउन चाहन्छन्। देशमा कम्युनिजम समाप्त पार्ने बाप बैरी जस्तो भएर उनीहरू फाँसीको फन्दा जसरी जाइरहेका छन्, त्यसरी आउनेहरूलाई जनताले आफैले थाङ्नामा सुताउनेछन्। ती एक दिन जनताको बीचमा नाङ्गे झार भएर समाप्त भएर जानेछन्। म यति कुरा भन्न चाहन्छु, हामीले गल्ती गऱ्यौँ भने हामी डाइनोसर जस्तो भएर उन्मूलन हौँला। तर म भन्न चाहन्छु, कम्युनिस्ट पार्टीले काहीँ कमजोरी गरेको छैन। म भन्दिनँ दुधले नुहायो भन्दिनँ, हामीमा पनि कमजोरी छ। हाम्रो सरकारले पनि जनताले सोचे अनुरूप छिटो छिटो काम गर्नुपर्छ, धेरै काम गर्नुपर्छ। 7.2% GDP हासिल गर्ने, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हिस्सा नेपाललाई बनाउने, बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाललाई जोड्ने, निजगढ काठमाडौँ फास्ट ट्र्याक अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरेर काम फटाफट अगाडि बढाउने, हाइड्रो प्रोजेक्टहरू अगाडि बढाउने, कुलमान घिसिङज्यू लगायतका सुयोग्य प्रशासक मार्फत देशलाई लोड सेडिङ मुक्त बनाउने। नेपाल कम्युनिस्ट पार्टी जसले सी जिनपिङ चिनिया महामहिम राष्ट्रपतिलाई नेपालमा बोलाएर एउटा ऐतिहासिक रेकर्ड कायम गर्दै भोलि भ्लादिमिर पुटिन, पर्सि बाराक ओबामा, के अरे डोनाल्ड ट्रम्पलाई सम्मान गर्ने, स्वागत गर्ने एउटा चाँजो पाँजो मिलाएको छ। यस्तो देशमा काम भइरहेको बेला अझ छिटो काम होस् भनेर जनताले अपेक्षा गर्नु स्वाभाविक हो। हामीले जनताले खोजे अनुसारको त्याग तपस्या गर्न सक्यौँ कि सकेनौँ? जस्तो कि उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तो 100% तलब भत्ता गरिबलाई दान गरे क्या राम्रो हुन्थ्यो। त्यति गर्न नसके पनि त्याग तपस्या देखाउँ। मैले त प्रतिबद्धता जारी गरेको छु। पुण्य गौतम कुनै पनि राजकीय पदमा पुग्यो भने सरकारी मोटर चढ्ने छैन, सरकारी भत्ता लिने छैन भन्ने मेरो घोषणा छ। त्यसै गरी प्रतिबद्धता व्यक्त गरेर हर कसैले अगाडि बढौँ भन्ने हाम्रो चाहना हो। तदनुरूप काम भयो कि भएन समीक्षा गर्न सकिएला, तर केही पनि भएन, खत्तमै भयो। इदम भ्रष्टम उदम भ्रष्टम, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु टाइपले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध खबरदारी गर्ने, हर कसैलाई बदनाम गर्ने, अनि त्यसपछि आफै हिजो जनयुद्धमा सुराकी हुँदा आफै जनताबाट लखटिएका मान्छेहरू, आफै धन्दा सेट, आफै दरबारदेखि इन्डियन पेरोलमा बसेकाहरूले आज ठुला कुरा गर्न सुहाउँदैन। र म यति कुरा भन्न चाहन्छु, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खनिएका हर कसैको भविष्य अँध्यारो छ। समयले चिन्ने छ। आज सुनलाई लसुन, लसुनलाई सुन भनिएको छ। अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको पक्षमा हात प्रजाप गरेर अगाडि बढ्नु हुँदैन। यो पुण्य गौतम चाहे जस्तो सुकै अलोकप्रिय वा लोकप्रिय स्थितिमा पनि सत्य बोल्न छोड्दैन। म एक्लो बृहस्पति जस्तो ठिङ्ग उभिन चाहन्छु र डाक्टर बाबुराम भट्टराईले यो कुरा भन्न चाहन्छु, गफ गरेर हुँदैन, कुराले चिउरा भित्दैन। त्यसकारण तपाईँ बिना प्रमाणका यस्ता कुरा गर्न पाउनुहुन्न। यदि तपाईँसँग प्रमाण छ भने पेश गर्नुहोस्, होइन भने तपाईँलाई नेपाली जनताले डाइनोसर अवश्य बनाउनेछन्। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। PNP जस्तो एउटा रेपुटेड मिडियामा मेरा आफ्ना विचारहरू अभिव्यक्त गर्ने जो मौका दिनुभयो, रोशनजी तपाईँ युवराजजीप्रति, तपाईँको यो मिडियाप्रति हार्दिक कृतज्ञ छु। हस्, धन्यवाद, नमस्कार।